नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको साथमा हामी उपस्थित हुने गर्दछौँ र क्यानाडामा रहेका सन्दीप लामिछानेले सनसनीपूर्ण प्रदर्शन गर्दै सन्दीप लामिछानेको टिम च्याम्पियन बन्न सफल भएको छ। हार्दिक बधाई र कंग्रेचुलेसन लेखिदिनु होला। सन्दीप लामिछाने यति बेला क्यानाडामा रहेका छन् र क्यानाडामा उनले एउटा T20 क्रिकेट प्रतियोगिता खेलेका छन् र त्यहाँ टिम चाहिँ च्याम्पियन बनेको छ। दर्शक महानुभावहरु, सन्दीप लामिछानेको बलिङ उत्कृष्ट रहेको थियो, यसबारेमा आजको भिडियोमा चर्चा रहनेछ। क्यानाडामा हुने K20 लिग क्यानाडा उनले खेलेका थिए र त्यहाँ टिम च्याम्पियन बनेको छ। सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले क्यानाडामा रहेको K20 लिग खेलेका छन्, अर्थात् कोमागातामा क्रिकेट T20 प्रतियोगिता उनले खेलेका हुन् र यो प्रतियोगितामा उनको टिम फाइनल पुगेको थियो र फाइनलमा च्याम्पियन बन्न पनि सफल भएको छ। 12 ओभरमा छुट्याइएको खेलमा सन्दीप लामिछानेको टिमले च्याम्पियन बन्न सफल भएको हो। सन्दीप लामिछानेको प्रदर्शन कस्तो रह्यो यसबारेमा पनि भिडियोमा अगाडि जानकारी दिनेछौ। समयलाई त्यत्तिकै खेर फाल्नुभन्दा र क्लबको आग्रहले गर्दाखेरि पनि उनी क्यानाडामा रहेको बेला त्यहाँ क्लबको आग्रहलाई स्वीकार गरेर उनी म्याच खेल्न पुगेका थिए र सन्दीपको टिमले त्यहाँ फाइनल पनि जित्न सफल भयो र उनले शानदार प्रदर्शन पनि गर्न सफल भए र च्याम्पियन पनि टिम बनेको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस्तै अपडेटहरूको लागि भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र अहिले नेपालका 3 स्टारहरू क्यानाडामा रहेका छन्। भिसा समस्याको कारणले गर्दा रोहित पौडेल र त्यस्तै गरेर दिपेन्द्र सिंह एरी म्याक्स 60 T10 प्रतियोगिता खेल्नको लागि जान सकिरहेका छैनन्। उनीहरू पनि क्यानाडामा नै रहेका छन् भने अन्य नेपालका टिमहरू चाहिँ भारतमा यति बेला अभ्यासमा व्यस्त रहिरहेका छन्, प्रशिक्षण लिइरहेका छन् भने सन्दीप लामिछाने पनि क्यानाडामा नै रहेका छन् र उनीहरूले चाहिँ त्यही नै प्र्याक्टिस गर्ने। लिग 2 को अबको सिरिज पनि नेपाल क्रिकेट टिमको क्यानाडासँग नै क्यानाडामा भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यहाँ नै प्र्याक्टिस गर्ने भन्ने कार्यक्रम रहेको थियो। एउटा खबर बाहिर आइरहेको छ र भाइरल पनि बनिरहेको छ। सन्दीप लामिछानेले क्यानाडामा K20 लिग खेलेर चाहिँ आफ्नो टिमलाई च्याम्पियन बनाएका छन् र उनले बलिङ शानदार गरेका थिए। एकदमै कम इकोनोमीमा उनले चाहिँ बलिङ गर्न सफल भए र एक महत्त्वपूर्ण विकेट पनि लिन सफल भएका थिए र यो खेलमा चाहिँ उनले आफ्नो अभ्यासको लागि खेलेका थिए। क्लबको निमन्त्रणामा उनले चाहिँ त्यहाँ खेलेका हुन् र केही अभ्यास पनि उनलाई त्यहाँबाट भयो भन्नुपर्छ। र सन्दीप लामिछानेले 3 ओभर बलिङ गरेका थिए, 10 बल डट गराउन सफल भएका थिए भने 12 रन मात्रै खर्चेका थिए र एक महत्त्वपूर्ण विकेट पनि उनले लिन सफल भएका थिए। त्यस कारणले गर्दाखेरि पनि उनलाई त्यहाँ सम्मान पनि गरिएको थियो, एउटा सिनियर खेलाडीको हैसियतले पनि हुनुपर्छ र शानदार प्रदर्शन गरेको र उनको बलिङ इकोनोमी शानदार रहेको कारणले गर्दाखेरि पनि उनले त्यहाँ सम्मान पनि पाएका थिए र उत्कृष्ट प्रदर्शन, कंग्रेचुलेसन सन्दीप लामिछाने भनेर लेख्नु होला। त्यसो त अझै नेपाली क्रिकेट प्रेमी दर्शक महानुभावहरूले सन्दीप लामिछाने नेपाली टिम र नेपाली टिमका सम्पूर्ण खेलाडीहरूको बारेमा चर्चा, सानो सानो खुसीहरू सुन्न पाउँदा पनि धेरैजना नेपाली समर्थकहरू जुन विश्वभरि छरिएर रहनु भएको छ धेरै खुसी हुनुहुन्छ। त्यो भएर पनि सानो साना क्रिकेटका खबर, त्यसो त अझै सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेल लगायत सम्पूर्ण नेपाली टिमको बारेमा केही कुराहरू भयो कि त, केही अपडेटिङहरू भयो कि त हामीले लिएर आउने गर्छौँ। त्यस कारणले गर्दाखेरि पनि यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला भनेर चाहिँ मैले भनिरहेको छु। सन्दीप लामिछानेले शानदार प्रदर्शन गरेका थिए, 3 ओभरमा 12 रन मात्रै खर्चेर एक महत्त्वपूर्ण विकेट लिन सफल भएका थिए। उनले 10 डट बल गराउन सफल भएका थिए भने निकै नै कम इकोनोमी रहेको थियो, उनको 4 इकोनोमीमा उनले रन खर्चेका थिए। र सन्दीप लामिछानेको टिमले चाहिँ पहिला ब्याटिङ गरेको थियो, ब्याटिङ गरेर 107 रनको टार्गेट दिएको थियो र 12 ओभरको मात्रै खेल खेलाइएको थियो। 12 ओभरमा चाहिँ 107 रन बनाउनु पर्ने थियो। पछि ब्याटिङ गर्ने टिमले भने त्यो स्कोर पुरा गर्न सकेन र सन्दीप लामिछानेको टिमले जित हासिल गर्न सफल भएको। दर्शक महानुभावहरू, पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु।